रूप्से झरना प्रकृतिको अनुपम उपहार हो। कालीगण्डकी करिडोर अन्तर्गत पर्ने यो झरना बेनी जोमसम सडकमै देखिने भएकाले यहाँ पुग्न सहज छ। करिब 300 मिटर उचाइबाट खस्ने सेतो फेनिलो पानीले जो कोहीलाई मोहित बनाउँछ। हिमालबाट बग्ने चिसो पानी, पहाडको काग र कालीगण्डकी नदीको सङ्गमले यस स्थानलाई अझ आकर्षण बनाएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको मुख्य गन्तव्य बन्दै गएको रूप्से झरना विशेष गरी वसन्त र वर्षायाममा निकै नै मनमोहक देखिन्छ। यहाँ आउने पर्यटकहरू फोटो भिडियो खिच्दै प्राकृतिक सौन्दर्यमा रमाउने गर्दछन्। प्रकृति यात्रा र साहस मन पराउनेका लागि रूप्से झरना एक पटक अवश्य पुग्नै पर्ने गन्तव्य हो।